Hello everyone, welcome back to my new vlog. I am Sanjay. I am going to show you how to make raksirang. I am going to show you how to make raksirang. I am going to show you how to make raksirang. I am going to show you how to make raksirang. I am going to show you how to make raksirang. So, guys, I am going to show you how to make raksirang. I am going to show you how to make raksirang. मेरो अगाडि हुनुहुन्छ हाम्रो बुद्ध लामा जी हो वन किलर अनारीको बजार नाच्दै नाच्दै हिँड्छ नयाँ नयाँ ड्रेसअप ड्रेसअप भनेर केटा हो होइन म चाहिँ पुरै झारे पाते भइरहेको छु देख्न सक्नुहुन्छ हाम्रो मनहरीको भ्यू कति दामी छ त्यति नै दामी चाहिँ हाम्रो मनहरीको सुन्दर सुन्दर लड्कीहरू चाहिँ त्यति नै दामी दामी छ तर के गर होइन हामीलाई हेर्दैन यताबाट हिँड्नु सेतो बाख्रा के छ सेतो बाख्राहरू सेतो बाख्रा र पट्टु ड्राइभर चाहिँ मलाई हिँडायो यो पट्टु ड्राइभरले पट्टु ड्राइभरले मलाई निकाल्यो अटोबाट फेरि आइसक्यो बाख्रा त होइन बाई बाई अहिले मेरो साथमा छ होइन हाम्रो बुढा ड्राइभर हुनुहुन्छ बाख्राहरू अलि सिट नपाएकोले राम्रो भिडियो भएको होइन अटै झर्खाला चाहिँ गाडी आउँदैन यस्तो ढल्ला कि भइन्छ ढल्दै ढल्दैन एउटा अटोमा कुनै केटी नै मिलेको छैन भाइ त्यति के भयो होला यस्तो झोलङ्गे पुल छ ल सुनधारामा हामीले चाहिँ पानी खान थालेको खाउँ बुद्ध पानी है फाइनली एउटा हो पानी भेट्नु हाम्रो बुद्धजी पानी खाँदै हुनुहुन्छ होइन अब म पनि पानी खानु थालेँ है जाऊ जाऊ मेरो चाहिँ बेग्लै स्टाइल मेरो चाहिँ बेग्लै स्टाइल पानी खाने होइन यो लाग्यो अब हामी यहाँबाट पानी खाएर लाग्यो हामीले चौथौ किन्यो है ल भाइ झोलामा हाल्नु पऱ्यो कि अर्छ अर्छ भने त तेरो सिङ्गल ब्यागमा चौचो हालौँ त र मिनी ब्यागमा चौचो हाल्नु पऱ्यो नि त होइन हामी चाहिँ अहिले जिर्के खोला आइपुग्यो जिर्के खोला आइपुग्यो अहिले होइन यता चाहिँ दामी दामी सिटहरू के हुन्छ छक्कै एकदमै आकर्षित ठाउँहरू छ यता म तपाईँहरूलाई देखाउँछु अहिले तर म जाँदिनँ जानलाई अलि अप्ठ्यारो छ होइन तर तपाईँहरू आउनुहुन्छ भने ठाउँ दामी छ मनहरीबाट जिर्के खोला आइपुग्यो जिर्के खोलाबाट अलिकति थोरै माथि छ थोरै यस्तो उकालो चढ्नुपर्ने हुन्छ जिर्के खोलाबाट अनि त्यो ठाउँ चाहिँ यो खोल्दामा छ यो खोल्दा यता भित्ता भित्तामा दरबार ठाउँहरू छ कि त्यो माटोको दरबार रातो माटोको दरबार छ कि दाजु एउटा के हो भनेर नाम पनि राख्नु भएको थियो अस्ति नै हाम्रो गाउँपालिकाको अध्यक्षहरूले होइन पर्यटक स्थल भन्नु त्यहाँको माटो चाहिँ यस्तो बगेर ल्याइरहेको छ होइन अलि रातो हुन्छ कोही गाई चाहिँ अहिले देखाउँछ है तपाईँहरूलाई है ल हामी चाहिँ अब यहाँबाट पैदल यात्रा सुरु गऱ्यौँ हामीले अब चाहिँ कहाँ पुग्ने हो थाहा छैन होइन मकै बारीबारी ल गाई अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई होइन यही ठाउँ हो यहाँ तल चाहिँ रोड छ त्यहाँ रोडमा तपाईँहरूको गाडी साडी बाइक साइक के छ होइन
ट्याकलले रहनुस् राख्नुस् पार्किङ गर्ने ठाउँ छ यसको नाम चाहिँ थाहा थिएन मलाई अघि लाल पार्क रहेछ लाल पार्क भन्छ त्यो चाहिँ एकदमै खतरा बिचमै सिङ्गो नेपाल भइरहेको थियो ल लाग्यो है त गाइज अब हामी चाहिँ यो उकालो चढ्नुपर्ने हुन्छ कालो किस्मा रेली मै बाधे कोरी बना तिमलाई हेर्दै रेली मै बिताउला जीवन कालो किस्मा सो गाइज अहिले हामी फाइनल्ली आधी बाटो आइपुग्यो है बन्जिङको उकालोको आधी बाटो आइपुग्यो हामी आएको बाटोको चाहिँ अघि तलको तल हो हामी त्यो बाटोबाट आएको अहिले यहाँ आइपुग्यो धेरै खुसी लागिरहेको छ हाम्रो बुद्धजी हुनुहुन्छ यतापट्टि चस्मा लगाएर थकित यार थकित थकित भेट राइट हात था हेर्न सक्नुहुन्छ होइन हामी चाहिँ तलबाट यहाँ बस्ने भनेर आएको थियो तर यहाँ चाहिँ घाम रहेछ त यहाँ बस्दैन हामी पहिला यो बाटोबाट कति हिँड्थ्यो अहिले तर हिँड्नै सके होइन के भयो यस्तो पुरै कस्तो लागिरहेको थियो पहिला चाहिँ केही पनि लाग्ने थिएन होइन यस्तो बाटोहरूमा त पुरै चामल बोकेर कुद्थ्यो कि गाउँतिर अहिले तल बसेपछि चाहिँ खासै त्यस्तो एकदमै गाह्रो हुने रहेछ कि फेरि हामी चाहिँ यहाँसम्म आइपुग्यो है तलबाट यहाँसम्म आइपुग्यो वाउ हौ अहिले चाहिँ मैले पुरै लुगै खोल्छु है गर्मी छ नि त गर्मी छ उकालो धेरै उकालो छैन होइन हामी चाहिँ अब थोरै उकालो छ त्यसपछि हामी खाना खान्छौँ खाना भन्नाले खाजा खान्छौँ हामी होइन खाना त अब आज त खाँदैनौँ होला सायद अब खाजा खान्छौँ खाजा खाएर हामी फेरि ओह्रालो झर्नुपर्ने हुन्छ ओह्रालोबाट फेरि उकालो चढ्नुपर्ने हुन्छ क्या अहिले चाहिँ हामी यहाँबाट यहाँसम्म आइपुग्यो अब यहाँबाट जाँदैछु हामी बन्चीमा आइपुग्यो अब हामी यता पसल आइपुग्न थालेछौँ बन्चीको पसलमा छिरेर केही खाजा खानुपर्ने हुन्छ हामी चाहिँ चौजा खाना लागेको गाइस अब हेलो एभ्रीवान गाइजहरू अहिले चाहिँ हामीले खाजा दन्गाएर यो बङ्किमको पसलदेखि माथि जाँदैछौँ हामी यता बुद्धजी हुनुहुन्छ उसको चाहिँ खाजा दन्काएर भेस पनि ठुलो भयो अरे भन्दैछ होइन तर प्रायः अहिले चाहिँ हामी यहाँ प्रतीक्षालाई आइपुग्यौँ तलबाट है यहाँ आइपुगेर एकछिन थकाइ मारेर बसिरहेको छु अनि यता पुग्नुपर्ने हुन्छ है त तलबाट आएको है तलबाट त्यो त ड्याङ ड्याङ तलबाट आएको अब चाहिँ हामी हाम्रो राक्सिराङ 4 नम्बर वडाको चाहिँ अलिअलि गन्ध आइरहेछ यो डाँडा हो हाम्रो घरहरू चाहिँ यसमा छ होइन हाम्रो साथी यहाँ हुनुहुन्छ बुद्ध लामा एएनटी अफ थक फ्यामिली टी सर्ट पनि उसको दामी छ चाहन्छु हाम्रो साथी चाहिँ गायक हो होइन गीत गाउँदै हिँडेको छ ब्रदर एउटा गीत गाइदिउँ
Yay! अहिले यो बुद्धले अहिले यो गीत गाउँदा चाहिँ हैन मलाई पुरानो पुरानो बालपनको याद आयो के अहिले चाहिँ हामी यो ओरालो झर्दै छौं रानीबङ डाँडाबाट तल अब दुङखोला पुग्छु तल हैन दुङखोला भन्छ त्यसलाई चाहिँ पहिला मासु मार्न आउँथे हामी बल्छी बोकेर मासु मार्न आउँथे तर मासु चाहिँ मैले कहिले भर्दैन तर बुद्धलाई चाहिँ धेरै मासु पर्थ्यो कि बल्छीमा अनि बुद्धले चाहिँ मलाई मैले एउटै भेट्ने थिएँ होइन अनि बुद्धले चाहिँ मलाई मासु दिन्थ्यो कि घर त लानु पऱ्यो होइन घर लानलाई मासु त आफूले भेटेन तर बुद्धले मलाई मासु दिन्थ्यो हिले मासु होइन बुद्धै हिले मासु दिन्थ्यो मलाई बुद्धले अनि उसलाई चाहिँ बल्छीमा जहिले मासु पर्ने कि अब उसलाई खेल्ने ट्रिक्सहरू पनि हुन्छ होइन मलाई चाहिँ खासै खेल्ने ट्रिक्स पनि आउँथेन अनि त्यसपछि त्यस्तै हुन्छ उसले माछा दिन्थ्यो मलाई याद आइरहेछ अहिले पनि अहिले त्यो हामी खेलेको माछाको कुरोहरू देखाउँछु ल हामीले बल्छी खेल्ने माछाको कुरोहरू हुन्छ नि त सो गाइस अहिले चाहिँ हामी झर्ना आइपुग्न थाल्यो होइन झर्ना आइपुग्दैछ झर्ना हेर्नुहोस् अब मजा लिनुहोस् व्हाट्सअप व्हाट्सअप झर्ना या या झर्ना हाम्रो बुद्धा दिदी आउनुहुन्छ होइन झर्ना गाई झर्ना गाई झर्ना पछाडि झर्ना झर्ना फाइनली गाई माथि डाँडाबाट हामी अहिले दुङ्गु खोला झऱ्यौँ दुङ्गु खोला यता छ गाई झरौँ सानो खोला छ तर एकदमै रिस्की खोला छ चिप्ले भने टाउको चिप्ली प्लेट हुन्छ सो गाइस यो चाहिँ घट्टा हो होइन पानी घट्टा हो यो चाहिँ ढुङ खोलाको पानी घट्टा हिले माछा नि भेटिसकेको रहेछ है दाइले है हिले माछा त्यहाँबाट निकाल्नु भएको रहेछ हाम्रो दाइहरूले होइन हाम्रो साथीहरू बल्छी खेल्न आउनु भएको रहेछ ल हिले माछा नि भेटिहाल्छ दाइले ल दाइलाई एकदम बधाई छ हेलो गाइस यो चाहिँ फाइनल खोला हो यहाँबाट चाहिँ हामी उकालो चढ्नुपर्ने हुन्छ हामी चाहिँ अहिले बोक्लाएर चौध खाएर छु है हेलो गाइस हामी चाहिँ फाइनली नुहाउने कममा हो होइन स्विमिङ टाइम भनौँ न यसलाई हाम्रो राजन लामा नुहाउँदै हुनुहुन्छ हाम्रो स्विमिङ पनि म चाहिँ आज क्यामराम्यान हो होइन हल्का कस्तो हुँदैछ कमेन्ट गरिदिनु होला मजाक लिइरहेछ केटाले याई यो हुन्छ तरिका आज क्यामराम्यान हेरिदिनु होला कस्तो लाग्छ होइन भिडियोहरू यसो हाम्रो राजन लामाको युट्युब च्यानलले पनि यसो ग्रो गरिदिनु होला सब्सक्राइब हानिदिनु होइन लाइक कमेन्ट गरिदिनु जे जे छ त्यो सबै गरिदिनु होला अहिले चाहिँ हामी नुहाएर भ्याइसक्यौँ अब चाहिँ हामी यो उकालो चढ्नुपर्ने हुन्छ हामी जाँदैछौँ खाता साता बोकेर होइन गाइस मलाई चाहिँ ठ्याक्कै बुद्ध घर आउने बेला यत्रो जुगाले खाइरहेको रहेछ होइन मैले देखिनँ बुद्धले देखेको हेर्नु त जुगा अहिले चाहिँ हामी बुद्ध घर आइपुगेर खाना खाना खाएर बसिरहेको छ होइन यहाँ चाहिँ बुद्धले चाहिँ भतिजलाई यसो धान दक्षिणा गर्दैछ होइन म चाहिँ अब घर जानुपर्ने हुन्छ मसँग चाहिँ बुद्ध नि जानुहुन्छ होइन हामी हाम्रो घरतिरै भेटौँ है त हामी मम्मीहरू घरमा आउनुहुन्छ भने मम्मीहरूसँगै भेट गरिदिन्छु अब छैन भने त म केही भन्न सक्दिनँ होइन सो फाइनली गाइस हामी राक्सिरङ आइपुग्यो है राक्सिरङको सिनहरू चाहिँ यस्तो छ हरियाली डाँडा काँडा होइन मेरो घर चाहिँ यहाँ पारि छ यस्तै हो अब यहाँबाट हामी अनि अब चाहिँ म यहाँबाट भिडियो इन गर्न चाहन्छु किनभने भिडियो धेरै लामो भइसक्यो होइन ल ओके बाई बाई